के आएको छ आज बार्सिलोना गएको थिएँ होइन बार्सिलोना गएर चाहिँ अनि मलाई बार्सिलोनाबाट यो यो टोय स्टेडियम चाहिँ खतरा चाहिएको छ क्या टोय स्टेडियम छ नि हेर्नु टोय स्टेडियम हेरेर कस्तो छ अरे टोय स्टेडियमबाट स्टार्ट ए जम्प एटिएफ अलिक इन्क्रिज गरेर अझै बढ्छ किकिङ पावर एटिएफ होइन फिजिकल कन्ट्याक्ट 86 छ ल आफ्नो मेर जिके अर्नेसन गोलकिपर चाहिने कुराहरू चाहिँ मेरो हो नि त जिके अर्नेस 99 छ क्याचिङ पनि 99 हुन्छ क्या यो त्यो गरेपछि चेन्ज गरेपछि क्लियरिङ पनि 98 छ 99 हुन्छ रिप्लेस पनि 99 छ यो पनि 99 छ होइन रिच पनि 99 हुन्छ क्या जब कि ओलिभर खान आइकोनिक ओलिभर खानसँग पनि त्यति छैन क्या 99 सबैमा 99 छैन क्या एउटा कुन क्लियरिङ हो कि कुन क्याचिङ रिफ्लेक्समा 98 हो कि 97 छ ओलिभर खानको अनि आइकोनिक चेकसँग पनि 99 भनेपछि त्यो आइकोनिक भन्दा पनि खतरा किपर हुन्छ जस्तो चाहिँ मलाई लाग्छ स्टार्ट हेर्दाखेरि चाहिँ होइन त्यही भएर मलाई यो चाहिएको हो अब पर्छ कि पर्दैन भन्ने कुरा चाहिँ अब गाह्रै छ हेर मलाई यसमा चाहिने भनेको टोय स्टेडियम त एकदम मस्ट वान्टेड अनि बार्सिलोनाको फ्यान भएको कारणले मसँग अब बिजङ छँदैछ लेङ्गले छँदैछ अल्भा छँदैछ अब गेम्बेले छैन चुन्काव छैन पेटजी छ तर यो पेटजी अहिले अपडेट भएर आएको छ यो 97 है 96 पुग्छ अरे पहिला गोल्ड बल थियो फिचर पनि गोल्ड बल थियो यो यसको स्टार्ट बवाल छ यसको फिनिसिङ चाहिँ कडा छैन जस्तो लाग्यो मलाई किनकि रियालिटी गेम अनुसार बनाएको छु मैले होइन टिकिङ पावर 79 छ धेरै पुग्यो नि 80 85 लागि अनि के छ अर्को फिनिसिङ 69 छ यो त काम फिनिसिङ त कामै छैन तर जुन प्रोसेसन गेम खेल्नुको लागि यो खतरा हुन्छ आफ्नो बार्सिलोना स्क्वाड बनाएर खेल्नको लागि मलाई यो चाहिएको यो एउटा यो इम्पोर्टेन्ट भयो अनि पेप्जी बिस्केट चिन्काओ सबभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ यो टोय स्टेडियम चाहियो मलाई अरू यो डेम्बेले सिम्बेले नभए नि त डेम्बेले पनि अब स्क्वाडमा चाहियो भएको त राम्रो कुरा हो हेरौँ के हुन्छ है म अनि अरू कुन कुन आएको छ हेरौँ यो 52 मिनट आएको छ नि 52 मिनटमा मुलर मसँग छ अल्बा मसँग छ यो के साने साने मसँग छ बोर्टेजका पनि मसँग छ यो साउल साउल पनि सुले सुले पनि छ पावर पनि छ कोमन छैन कोमन छैन र एउटा अर्को कुरा के छ भने यो गेनाबे सर्जी गेनाबे कस राइट विङमा यति पर्फेक्ट प्लेयर छ नि यो राइट विङको लागि यति पर्फेक्ट प्लेयर छ यो स्ट्याटमा त्यति खासै नहोला होइन तर स्ट्याटको पनि दामी छ एसिरिएसन 96 हेरेर 99 पुग्छ यो सेरो किकिङ पावर यति गाह्रो छ यो कम्तीको 92 93 दिइहाल्छ त्यो सर्च गरेर पनि खोज्छ यसको विक फुट एक्युरेसी पनि बगाल्छ क्या विक फुट एक्युरेसी फुट फो छ क्या रसपड आइकोनिक रसपड पनि छैन त त्यही भएर यो गेनाब्रे चाहिँ एकदम मस्ट इम्पोर्टेन्ट मलाई त्यसपछि यो कमन चाहियो अब रियल मर्जीको कुरा के गर्नु रियल मर्जी मैले स्क्वाडै बनाएको छुइनँ होइन तर पनि मैले सुनेको अनुसार यो गेन्जेमा चाहिँ कडा सऱ्यो भने सुनेको थिएँ होइन अब यसलाई एकचोटि परिहाल्यो भने परिहाल्यो तर यो म किनिनँ होला सायद यो कोइन मैले जम्मा गरेको चाहिँ खास गरी आइकोनिक बार्सिलोनाको आइकोनिक ब्याट आउँछ भनेर हो सायद अब यो यो मङ्गलबार आउँ के अरे यो बिहिबार आउनु सक्छ अरू अरू यसको म हान्दिनँ यसको म खोल्दिनँ अब अस्ति मैले यो हाने त इन्जागी परेको थियो अब यो अरू त कुरा छोड्दिउँ होइन अब हामी लजाउँ अब केमा जाउँ भन्दाखेरि हाम्रो टोय स्टेडियमको लागि जाउँ भगवान् टोय स्टेडियम चाहिँ परिजाउँ भगा लाइफ टोय स्टेडियम पऱ्यो भने चाहिँ मेरो लागि दामी स्क्वाड हुन्छ स्क्वाडमा सबै चिज छ तर यो टोय स्टेडियम छैन अन्तरु मन्तरु जन्तरु ठिकै छ मसँग नभएको प्लेयर परेछ ओके आई आई किप इट ट्रिङ्का नट ब्याड अब अर्को हाम्रो फेरि डबल पर्ला हाम्रो अर्को आएको छ तिनवटामा एउटा नै एउटा डबल परिहाल्छ क्या हाम्रो पसलमा खत्तम छ मा बिजनेस गरिरहेको छ सबै बिजनेस मलाई चाहिएको चाहिँ गोलकिपर हो गोलकिपर चाहिँ आइज त मगा
Super, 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 super. Keeper! Mushkil आएगा. Mushkil पनि ठीक छ. चाहिए के चाहिए आया. Babaji, Bhagwan, please yaar, please yaar. Yo, Toy Stick'ın dene yaar. Please yaar, Toy Stick'ın dene yaar. Please yaar. Toy Stick'ın dene malay, Toy Stick'ın start yaar. Ama psycho is it, isko. Offensive goal gibi var neyse tanesi. Tar kez yana offensive gibi de dikha sege var. Ayca, antar mantar jantar. Double the pari alsa ki nerede? Oyna reis sara, lambe reis. Sara, main kura, malay toy chicken chahiye the. Ki ho, lambe to musa chhata kuri yar, kuri dul gate the. Hain the, ye matlab naya version holam ka. Isto mula business gasa maam ka karu. Abo anu pare mujhe gana break lagi na. Gana break ta onni porsche chita, onni porsche chita, onni porsche. यो विंग फर्मेशन मा चाहिँ हरी गनाब्रे एकदम परफेक्ट छ यार यो गनाब्रे सुले परे पनि केही छैन सुले पनि डिस्ट्रॉयर हो गरे हो डिस्ट्रॉयर नै हुनु पर्ने हो डिस्ट्रॉयर मलाई चाहिएको छ एउटा डिस्ट्रॉयर मा भर डिस्ट्रॉयर नै हो यो डिस्ट्रॉयर अरु हुन परे पनि के भने सुले र यो गनाब्रे परे पनि हुन्छ ए कम ऑन कम ऑन कम ऑन गनाब्रे परे भने त म रोक दिन्छु सर Good test ka, powered parish parish. Cha, bhai roda hamile chhiri ki under gay. Aye, कोहानी पनि मासे के चाहिन्छ भने त ठ्याक्क थाहा हुन्छ के मलाई तपाईलाई अब जनाब्रा युता बाबु जनाब्रा युता जनाब्रा युता को यो जनाब्रा सुन लाग्छ होइन नि लाग्छ चार नम्बर फिले परे ल ठिकै छ डिस्टर चाहे त एउटा के गर्नु जिन्दगीमा भने कुरा पुरै नहुने भएछ ल अभी नगोस रेटिंग सेटिंग बढ़ाए दो आने के स्पर्धी फैमिली रेटिंग बढ़ाए इसे सो नगो गेम प्ले पन ये भी ऊपर है कस्टम कस्टम हो रहे थे अब तीन जाइए पड़े रसूल पड़े यार मैं फ्री में रमनिक पड़ दिया को और किस साइड यार तो बंदा पड़े तो इन डेढ़ सेंट ओके Nice to meet you. Bye-bye.